आज पनि तपाईहरुलाई स्वागत छ म चाहिँ आज काठमाडौँबाट कावरेपलाञ्चोक जिल्ला सम्म चाहिँ जाँदै छु तीनवटा गाडी चाहिँ चेन्ज गरेर जानु पर्छ ल तीनवटा गाडीमा मजासँग जानु पर्छ बाटो त यस्तो बबाल छ धेरै समय लाग्दैन लास्टको समय हेर्दिनु होला भिडियो चाहिँ स्किप नगरी अन्तिम समय हेर्दिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्दिनु होला त मेरो पहिलो गाडी चाहिँ यही हो र अहिले चाहिँ हामीहरु कोटेश्वर चोकमा आइपुगेछौं एउटा गाडीको यात्रा चाहिँ समाप्त भयो अब अर्को गाडीको यात्रा गरेर चाहिँ फेरि जानु पर्छ यहाँबाट उता पारी रोड काटेर चाहिँ अर्को गाडी चढ्नु पर्छ अब चाहिँ हाम्रो यात्रा यही मयूर यातायात हुन्छ दुनिकेल हैन दुनिकेल ल यो चाहिँ लोकनथली हो लोकनथली हामीहरु चाहिँ अहिले लोकनथली आइपुगेछौं कोटेश्वर बाट हिँडेको लगभग 5 मिनट जति भयो यतातिरको बाटो गयो भने चाहिँ नगरको पुग्न सकिन्छ हामी चाहिँ सिधै जाँदैछौँ साँगाको पुल पनि आएछ कि यहाँ माथि चाहिँ साँगा छ यतातिर चाहिँ साँगाको मन्दिर छ अनि यहाँ आएर चाहिँ घुम्ने हुन्छ यहीँ ओर्लिनुपर्छ अनि अलिकति अगाडिदेखि चाहिँ हामीहरू काभ्रे जिल्ला सुरुवात गर्छौँ अहिले चाहिँ हामीहरू काठमाडौँमै छौँ अब एकैछिनपछि काभ्रे जिल्ला चाहिँ सुरुवात हुन्छ म त्यो पनि देखाउँछु हो यहाँबाट चाहिँ यतातिर काठमाडौँ होइन यहाँबाट चाहिँ भक्तपुरको सीमा समाप्त अनि काभ्रे जिल्लाको सुरुवात भयो यो चाहिँ साँगा हो यहाँनिर चाहिँ चेकपोस्ट छ अगाडि चेकपोस्ट छ यहाँबाट चाहिँ हामीहरू अब काभ्रे जिल्लामा प्रवेश गरिसक्यौँ ओहो काभ्रे जिल्ला सुरुवात गरे सँगसँगै अलिकति गोरालो छ त्यस बाटो चाहिँ दामी छ यतातिरको अलिकति बिग्रिगयो भने पनि बजारतिर अलिकति धुलो उठ्छ यतातिर चाहिँ दामी छ कस्तो दामी बनेपा बजार हामी चाहिँ अहिले बनेपा बजारमा आइपुगिसक्यौँ अगाडि चाहिँ रोकिनुपर्छ बाटो बनाउने कार्य हुँदैछ बनेपामा चाहिँ खासै राम्रो चाहिँ छैन बाटो धुलो उठ्छ यस्तै हो र अहिले चाहिँ हामीहरू बनेपा बजार आइपुगिसक्यौँ बनेपा बजार चाहिँ यही हो पछाडि देखिरहेको यहीँ हो चोक पनि यहाँनिर पर्छ बनेपा बजारको अब यहाँबाट अर्को गाडी चेन्ज गरेर चाहिँ जानुपर्छ अब एउटा गाडीमा चढेपछि ठ्याक्कै पुगिन्छ र अहिले चाहिँ हामीहरू अर्को गाडी चढेर हिँडिसक्यौँ अब उतातिर गएर जानुपर्छ रहन्छ रहन्छ पलङ्का पलङ्का कस्तो मजा आयो फोन गरेँ अनि आयो कि
भने चाहिँ पाँचकाल पुग्छ हामी चाहिँ यता जान्छौँ बाटो घुम्तिछ घुम्ति घुम्तिछ के बाटो तर पहिला यो बाटो यस्तो खत्तम थियो नि अहिले पिच गरेर यस्तो दामी बनाएको छ धुलै धुलो उठ्यो यो बाटोमा हिँड्दाखेरि घटलङ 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 गरेर र अहिले चाहिँ म यहाँ आइपुगिसकेँ लगभग तिन चार घन्टाको यात्रा पछि यहाँ काभ्रेमा आइसकेँ यहाँदेखि चाहिँ यतातिर गयो भने चाहिँ नमो बुद्ध नगरपालिका जान्छ एउटा नम्बर छ भन्ने ठाउँतिर अनि यहाँबाट तलतिर यस्तो दामी भ्यू देखिरहेको छ म एकछिन देखाउँछु है त यो चाहिँ तलतिरको खोला हो यस्तो दामी छ बर्खाको समयमा आयो भने यस्तो डर लाग्ने ठुलो खोला हुन्छ आजभोलि चलिसानो छ आजभोलि आएर यतातिर पौडी पनि खेल्न सकिन्छ